हाम्रो श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो? त्यही काउरी रोपेर त्यही के अरे कोदो बोएर होइन लाखौँ आरोप गर्ने किसानहरू त छन्। पुगेकै होइन, यहाँ किन भागभण्ड नमिलेर एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन यहाँबाट बाहिर विदेश निकास गर्न सकियोस् भनेर केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा। बिक्री गर्दाखेरि गिरावट त एकदम भएको छ, सबै व्यवसाय त्रसित छन्। अस्तव्यस्त भएका उद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र उद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ। ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ। अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ। व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अन्तर्गत उहाँहरूलाई परेको पिरमर्का र व्यवसायमा परेको पिरमर्का हामीले यहाँ त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन। चर्चा भन्योभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने भएको छैन। घर भाडा तपाईँको कोठाको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 रुपियाँ तिर्नुपर्ने अवस्था छ। आय आदानको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ। आफ्नै ठाउँमा श्रम गर्न लज्जास्पद हुने, लाज मान्ने। गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गुरुनाई टेलिभिजनको प्रस्तुति मफसल आर्थिक आवाज तपाईँ हेर्दै हुनुहुन्छ। हामी विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका र वडामा पुग्ने गर्दछौँ। आज पोखरा महानगरपालिकाको वडा नम्बर 15मा छौँ र यहाँका महिलाका अर्थात् चाहिँ महिला व्यवसायीको कुराकानी यहाँ समक्ष म राख्न चाहन्छु। मसँग हुनुहुन्छ सुन्ती पूर्जा हुनुहुन्छ, महिला व्यवसायी हुनुहुन्छ। कसरी आर्थिक विकास हुँदैछ अर्थात् चाहिँ कसरी उहाँ आफ्नो जीवन उकास्दै हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुन्छ? एकदमै। हस्तकला व्यवसायी हुनुहुन्छ है तपाईँ? हजुर। के हुन्छ तपाईँको उसमा चाहिँ व्यवसायमा चाहिँ के उत्पादन गर्नुहुन्छ? हाम्रोमा मेनली ब्यागहरू हो, यो अलुको, हेम्पको, हेम्पको अनि लेदरको यसको ब्यागहरू बनाएर हामी एक्सपोर्ट गर्छौँ। कति वर्ष भयो सुरुवात गरेको व्यवसाय? हामीले 65-66देखि हो र यही व्यवसायलाई कन्टिन्यू गरिरहेछौँ। कस्तो छ व्यवसाय, चलेको छ? एकदमै राम्रो थियो। बिचमा यो भुइँचालोले अलिकति असर गर्यो अनि फेरि ब्याकअप हुँदै थियो, फेरि यो कोरोनाले गर्दा एकदमै नराम्रो असर पार्यो। अब चाहिँ बिस्तारै राम्रो होला। महिला व्यवसायी अथवा चाहिँ एउटा होइन महिलाले काम कुरा एउटा चाहिँ सुरुवात गर्दाखेरि कति गाह्रो छ व्यवसाय गर्दाखेरि? गाह्रो त गाह्रो छ, तर एकदमै लागि पर्नुपर्छ। जे कुरामा पनि लागि पर्नुपर्छ, सक्सेस पाइन्छ। कस्तो साथ सहयोग चाहिन्छ होइन? घर परिवारको साथ सहयोग कस्तो चाहिन्छ? परिवारको साथ सहयोग त चाहिन्छ नै, त्यसको अलावा आर्थिक पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ व्यवसायमा। अनि आर्थिक पक्ष चाहिँ एकदमै यसमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ आर्थिकले गर्छ। यसको लागि चाहिँ वित्तीय संस्था, ब्याङ्कहरूले एकदमै ठुलो उहाँहरूको हात हुन्छ। सुरुमा चाहिँ एकदमै टफ थियो, किनभने अब विश्वास गर्नै गाह्रो हुन्छ सुरुमा, तर पछि चाहिँ बिस्तारै काम गर्दै जाँदाखेरि चाहिँ अब अहिले चाहिँ राम्रै छ भनौँ। हामी नेपालीहरूमा चाहिँ एउटा व्याप त के छ भन्ने भने ठुलो पुँजी भयो भने व्यवसाय सुरु गर्न सकिन्छ, त्यसपछि बिजनेस गर्छु भन्ने हुन्छ। सानो सानो पुँजीबाट व्यवसाय गर्न सकिन्छ कि सकिँदैन? तपाईँको अनुभव कस्तो छ? एकदमै राम्रो यो प्रश्न सोध्नुभयो, यसको लागि धेरै धन्यवाद। हामी कुनै पनि त्यस्तो धनाढ्य परिवारदेखि बिलोङ गर्दैनौँ। हामी चाहिँ एकदमै मध्यम वर्गीय परिवारदेखि बिलोङ गर्छौँ र हामी चाहिँ त्यस्तो पैसा भएर सुरु गरेकै होइन, एकदमै जिरो लेभलदेखि। यो पेसामा त हाम्रो फ्यामिलीमा कोही पनि यस्तो अहिलेसम्मको जेनेरेसनमा हामी नै फर्स्ट हो। अनि सुरुमा जतिखेर हामीले यो व्यवसाय सुरु गरेका थियौँ त्यतिखेर हामीलाई यो व्यापारको बारेमा पनि थाहा थिएन।
त्यतिखेर चाहिँ यो लघु उद्यम विकास कार्यक्रम भर्खर नेपालमा सञ्चालनमा आएको थियो, सुरु भएको थियो। अनि त्यसले चाहिँ गाउँ गाउँमा लोकल प्रडक्टहरूलाई प्रमोसन गर्ने, कसरी हुन्छ उत्पादन गर्ने र बिक्री गर्ने, यो फेजमा चाहिँ हामी पर्वत जिल्लादेखि त्यहाँको उत्पादन, स्थानीय उत्पादनहरूलाई बजारमा ल्याउने र बेच्ने क्रममा चाहिँ भर्खर त्यो मेलाहरूको आयोजना भएको थियो। त्योभन्दा अगाडि त्यति खासै मेलाहरूको आयोजना हुँदैन थियो नेपालमा। अनि हामी चाहिँ त्यसरी मार्केटमा जाने अनि त्यहाँको उत्पादन लोकल प्रडक्टहरूलाई लगेर बेच्ने क्रममा चाहिँ एकदमै नजिक त्यहाँको उत्पादन र त्यहाँ बजारसँग चाहिँ धेरै नजिक हुने मौका मिल्यो हामीलाई। हजुर, अब अरू पनि धेरै उद्यमीहरू छन्, उहाँहरूलाई पनि नभनेको होइन, तर उनीहरू चाहिँ एकदम घरदेखि बाहिर निस्किनै नमान्ने क्या गाउँमा। अनि त्यसले गर्दाखेरि हामी नै अगाडि आइयो। त्यसले गर्दा मार्केटसँग अनि कस्टमरसँग धेरै नजिक भएपछि अब हामी यही फिल्डमा लाग्दै गयौँ। अनि सुरुमा त अब त्यो खाद्यान्नहरू थियो, कन्ज्युम पनि गर्ने लोकल मार्केट नै थियो, त्यो गाह्रो थिएन। तर बिस्तारै हाम्रो प्रोजेक्टले चाहिँ यो रेसा जन्ने जति पनि प्राकृतिक रेसा जन्ने जो अल्लो हुन्छ, यो हेमको धागोबाट, भाङ्गोको धागोबाट निस्केको कपडाहरू, ढाकाहरू बुन्ने तयार गर्ने कपडाहरू तयार गर्न लायो। त्यसपछि चाहिँ मार्केट एकदमै च्यालेन्जको पोइन्ट चाहिँ त्यहाँनिरदेखि सुरु भयो हामीलाई। अब बजार व्यवस्थापनमा गाह्रो भयो एकदमै। हजुर, किनभने खाने चिज त अब लोकलमै जान्छ, तर त्यो भनेको त नेपालीहरूले अहिलेसम्म सबै आफै उत्पादन गरेको। हजुर, हैन, अलि फेरि मार्केट बाहिरबाट आयो भने सस्तो हुने अनि त्यो फेसनेबल पनि भएन। अब देख्दाखेरि बोरा जस्तो त्यस्तो भयो। अनि नेपालीहरूलाई चाहिँ अब अर्गानिक प्रडक्टको बारेमा त्यति थाहा पनि छैन। त्यसले गर्दाखेरि चाहिँ एकदमै गाह्रो भयो। अनि हामीले सुरु गर्दाखेरि चाहिँ महेन्द्र पुलमा खोल्यौँ। अब के थाहा थिएन हामीलाई कि कसरी सुरुवात गर्ने, कसरी के गर्ने, किनभने हाम्रो कोही पनि यो लाइनमा कोही पनि नभएको भएर, व्यावसायिक फिल्डमा कोही छैन, अग्रज होइन। हजुर, अनि त्यहाँ हामी सुरु गरेर जाँदाखेरि महेन्द्र पुलमा 7 लाख डुब्यो हाम्रो। 7 लाख डुब्यो। किनभने अब थाहै थिएन कसरी सुरु गर्ने अनि कुन सामान कहाँ बेच्ने भन्ने कुरा हामीलाई थाहै थिएन। यसको किन्ने बायर्सहरूको हो भन्ने कुरा नि थाहा भएन। त्यही भएर यो त्यहाँ त्यसरी डुब्यो। त्यसपछि हामी त्यहाँदेखि यता सिर्जना चोकमा आयौँ। सिर्जना चोकमा 1 साल राख्दाखेरि त्यहाँ 2 लाख रुपियाँ त्यहाँ डुब्यो हाम्रो। यो सिकाइको क्रम भयो भनौँ हैन। एकदम त्यो 65-66 सालको कुरा हो। अनि त्यसपछि हामी त्यहाँबाट होइन यहाँदेखि हुँदैन अब भनेपछि यसको मार्केट कहाँ हो त भनेपछि लेक साइड जानुपर्छ। यो त टुरिज्म, यो फरेनरहरूलाई मनपर्छ अर्गानिक चिजहरू, ह्यान्डमेड भन्ने कुरा भएपछि हामी लेक साइड हरेक दिन त्यहाँ 6-7 महिनासम्म एभ्री डे हामी त्यहाँ कसैको कुनै पनि घर छैन कि हामी नगएको। घर घरमा गयौँ कि हामीलाई स्पेस दिनु, हामी स्पेस माग्नको लागि। हजुर, हामीलाई सर्टर चाहियो, स्पेस चाहियो। तर त्यहाँ चाहिँ कसैले पनि त्यो हामीलाई विश्वास गर्नु भएन, दिनु भएन। त्यो नि आफ्नो लाइन हुँदो रहेछ कि त्यहाँ। अब त्यो फिल्डमै भएको भए त्यहाँ साथीहरूदेखि यो पसल छोड्दैछ यस्तो त्योहरू थाहा हुँदो रहेछ। नत्र भने यसरी बाहिरदेखि आएकोले एकदमै डाइरेक्ट हात हाल्न एकदमै गाह्रो रहेछ। अनि त्यसपछि त्यहाँ एकजना मान्छेसँग घर भर्खर बन्दै गर्दै थियो, जहाँ अहिले हाम्रो सोरुम छ। त्यहाँ चाहिँ एकजना मान्छे, उहाँहरू 5 जनाले मिलेर पार्टनरमा त्यो घर निर्माण गर्दै हुनुहुरहेछ। उहाँहरूले चाहिँ एकजनालाई हामीले हाम्रो धेरै दुःख र हाम्रो भोगाइहरू सुनायो कि हाम्रो चाहिँ यो हो, हामीले जुन काम गर्न लाग्छौँ, हाम्रो सबै दूर दराजमा भएको नेपाली दिदीबहिनीहरूले बुनेको कपडाहरूलाई हामीले यहाँ मार्केटिङ गर्नको लागि खोजेछौँ। कहीँ के
उपाय छैन हामीलाई, न हामीसँग पैसा छ न हामीसँग के आइडिया छ कि कसैले यो उ गर्ने, केही एकदमै जिरोदेखि भनेर हामीले त्यो दुःख देखाएपछि एकजनाले चाहिँ उहाँको नाम दिपेन्द्र गिरी सर हुनुहुन्छ न्यु रोडको, अनि उहाँले ल ठिक छ यस्तो गर्न लाउनु भएको रहेछ, ठिकै छ हामी दिन्छौँ तर एडभान्स दिनुपर्छ 5 लाख भन्नुभयो। अब ठिकै छ, अब त्यसरी त्यो पहिलोचोटि उहाँले त्यो अफर पाउँदा यति खुसी लाग्यो कि त्यो सीमै रहेन, तर त्यो पैसा कसरी जुटाउने त्यो उहाँलाई त्यो एडभान्स दिनको लागि त्यो आफैमा त्यो छुट्टै आफ्नो ठाउँमा छ त्यो समस्या। अनि पछि चाहिँ जब उहाँले त्यो ठाउँ दिएपछि हामीले पैसा जसरी हुन्छ त्यो म्यानेज गर्नु थियो। पैसाको लागि हामी कहाँ भनेनौँ कि आफ्नो मान्छे हामीसँग भएको पैसाहरू अलरेडी सकिगयो। अनि आफ्नो मान्छेहरूले कोहीले पनि ट्रस्ट नगर्ने, किनभने उहाँहरूले चाहिँ सोच्ने कि अब विदेशमा जाने मान्छेहरू होइन, त्यो विदेशमा गयो भने बरु यो नेपाली समाज के छ भने वैदेशिक रोजगार जान्छु भने नि जति पनि ऋण कर्जा दिन्छ, एकदमै यहाँ म के गर्छु भने विश्वासै नगर्ने, यहाँ गर्ने भनेपछि कसैले पनि अब यसले नहुने काम गर्न लाग्यो। अब यसले हुने बाटो गरेन भनेपछि कोहीले पैसै नदिएपछि हामीले त्यहाँ एकजना दलाल मार्फत एकजना दाई एजेन्ट मार्फत एकजना दाईलाई चिनेर उहाँसँग 5 लाख लियो। उहाँले 5 लाख दिनुभयो कागजमा, तर 5 लाखको 10,000को दरले 1 लाखको 10,000को दरले एजेन्टले लैजानुभयो, अनि 10,000 50,000 एजेन्टले लानुभयो, हरेक लाखको 10,000को दरले उहाँले लानुभयो भने एजेन्टले के अरे जसले पैसा इन्भेस्ट गर्नुभयो इन्भेस्टरले चाहिँ 1 लाखको 2,000को दरले अफिसियल खर्च आफै काटेर हामीलाई 4,40,000 हातमा हालिदिनु भयो, तर 5 लाखको कागज गरेर ल्याउँ। त्यहाँदेखि सुरु गरेको हामीले व्यवसाय अहिले चाहिँ धेरै राम्रो छ। अब यो कुराहरू भनिराख्दाखेरि हरेस खानु हुँदैन, किनभने धेरै च्यालेन्जहरू सुरुमा अलरेडी महेन्द्रपुरमा 7 लाख डुब्यो, सिर्जना चोकमा 2 लाख डुब्यो, तब पनि हामी हरेस खाएनौँ, किनभने अब यत्रो पैसा पाउनका लागि केही गुमाउनु पनि पर्छ, ज्ञान पनि आवश्यक हुँदो रहेछ, एकदमै चिन्जान पनि आवश्यक हुँदो रहेछ, थुप्रै कुराको संयोजन भयो भने बल्ल मान्छे सफल हुँदो रहेछ। हजुर एकदमै यही हामीले बुझ्दा हुन्छ। हजुर एकदमै हामीले सानो एकदम छोटो सोच गरेर हुँदैन। अहिले एउटा भर्खर लगानीमा हरेक ब्याङ्कहरूसँग नि मैले यही कुरा गर्छु, हजुरहरूले लगानी गर्न जम्मा 5 लाख यदि गर्यो भने 1 लाख दिनुहुन्छ। 1 लाखले त्यसले के गर्छ, के गर्न सक्छ? के पनि गर्न सक्दैन। 5 लाख चाहन्छ भने 5 लाख दिनुहोस्, के गर्न चाहन्छु भनेर आउँछ भने यो फिल्डमा लगानी गर्नुहोस् प्लिज। यो ब्याङ्क र वित्तीय संस्थाहरूमा चाहिँ मैले यो अनुरोध गर्न चाहन्छु। हरेक ठाउँमा म बोल्ने गर्छु, यदि फ्लोरहरू मिल्यो भने यदि के गर्छु नेपालमा भनेर आउँछ भने चाहे डुबोस् कमसेकम उसले नलेज त लिएको हुन्छ, अनि त्यसले चाहिँ फेरि अर्को लगानी गर्ने 8-10 लाख डुब्यो भने पनि फेरि सरकारले या ब्याङ्कहरूले उसलाई फेरि लगानी गरेर प्रोत्साहन गरेर फेरि पैसा लगानी गरेर दियो भने त त्यसको बेनिफिट त जतिखेर बेनिफिट उठाउने बेला हुन्छ त्यतिखेर हतोत्साहित भइसकेको हुन्छ, किनभने ब्याङ्कले पनि विश्वास गर्दैन, उसँग पैसा पनि हुँदैन लगानी गर्ने होइन। उसले लर्निङ एन्ड डुइङ 5 लाख 10 लाख त उसले लर्निङको लागि हजुर एकदमै गुमाएको हुन्छ। एकदमै अति मिठो गम्भीर कुरा राख्नुभयो होइन। तपाईँसँग कुरा गर्ने रहर हुँदाहुँदै पनि समय अवधि थोरै छ र यो समयका लागि, आफ्ना विचारका लागि, यो अनुभवका लागि राखिदिनुभयो, धन्यवाद व्यक्त गर्न चाहन्छु। पुनः जोड्न चाहन्छु, मसँग हुनुहुन्छ खिरा कुमारी साई मल्ल हुनुहुन्छ, जो रामकृष्ण पशु तथा कृषि फर्मका चाहिँ प्रबन्धक हुनुहुन्छ। उहाँसँगको कुराकानी कसरी कृषि व्यवसाय अगाडि बढाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कृषि व्यवसायका चुनौतीहरू के छन्, फाइदाहरू के छन्, उहाँकै मुखारबिन्दुबाट स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? हजुर ठिकै छ।
कहिलेबाट सुरुवात भयो हाम्रो रामकृष्ण पशु तथा कृषि फर्म? हाम्रो यो रामकृष्ण पशु तथा कृषि फर्म म पहिला चाहिँ अर्कै व्यवसायमा थिएँ। म चाहिँ पहिला शिक्षण पेसामा थिएँ। त्यसपछि छिटै नै रिटायर भइसकेपछि लामो समय रहनी देखेर हामीले चाहिँ यो व्यवसाय सञ्चालन गरेका हौँ। अब हामीले यो व्यवसाय गर्न सक्छौँ भनेर र हामी म 73 देखि चाहिँ यो व्यवसाय सुरु गऱ्यौँ। यो रामकृष्ण पशु तथा कृषि फर्मको नामले हामीले यो पोखरा 15 ढुङ्गेसाउँ चोकमा हामीले त्यो फर्म स्थापना गरेका छौँ। कतिको लगानीबाट सुरुवात गर्नुभएको छ? हजुर, कतिको लगानीबाट सुरुवात गर्नुभयो? हामी चाहिँ पहिला यो ग्रुपमा हो? यो ग्रुपमा होइन। मैले कसरी सञ्चालन गरेको छु भन्दाखेरि पहिला यो रामकृष्ण पशु तथा कृषि फर्म लगायत एउटा चाहिँ समूह पनि छ हामीसँग। किन भन्दाखेरि पहिला पशु फर्म भनेर पशु खोलियो, पशुको फर्म खोलियो। पशुको फर्म खोलिसकेपछि त्यति धेरै गोबर मल हुने होइन। अनि त्यसपछि हामीलाई चाहिँ कृषि गर्न सहज हुन्छ होला जस्तो लाग्यो। अनि एक्लै गर्न नसकिने भयो। अनि त्यसपछि दिदीबहिनीहरू घर बसिराख्ने दिदीबहिनीहरूलाई ल अब चाहिँ हामीले धेरैजना महिलाहरू मिलेर यो कृषि पनि सञ्चालन गर्नुपर्छ भनेर त्यही मल लगेर हामीले चाहिँ कृषि सञ्चालन गऱ्यौँ। अनि कृषि सञ्चालन गरेपछि हामीले खास हाँसको पनि व्यवसाय छ हामीसँग। हाँस कुखुराहरू पनि छन् र विभिन्न जातका कुखुराहरू पनि हामीले त्यहाँ उपलब्ध गराइराखेका थियौँ। र यति बेला चाहिँ हामीलाई अलिकति अप्ठ्यारो स्थिति आइलागेर हामीहरूमाथि यो कोभिडको समय सबैलाई लाग्यो। हामीमाथि पनि ठुलै वज्रपात पर्यो, परिवारको सदस्य बित्नुभयो। त्यसो गर्दाखेरि अलिकति असहज हुँदाखेरि त्यो कुखुराहरू मरे। अनि नत्र भने यो व्यवसायलाई पोहोरको साल खासै कोरोनाले नै असर गरेको थिएन। पोहोर हामीले राम्रै गऱ्यौँ। र यो पेसा चाहिँ थोरै चाहिँ के प्रश्न पार्दिनुहोस् भने तपाईँ जागिरे जीवनबाट पनि आउनु भएको छ। हजुर, जागिरको अनुभव पनि छ। हजुर, जागिर गर्दा र व्यवसाय गर्दाखेरि के चाहिँ भिन्नता के छ यसमा? कति भिन्नता पाउनुभयो? सबभन्दा पहिला त मैले आफ्नो पेसा सानो होस् या ठुलो होस् त्यसलाई पूजा मान्छु। जस्तोसुकै पेसा भए पनि त्यसलाई पूजा मान्नुपर्छ, त्यसलाई चाहिँ सकारात्मक लिनुपर्छ। र जागिरमा पनि राम्रै गरियो तर चाहिँ लामो समय गर्ने स्थिति पनि भएन मलाई पारिवारिक समस्याले गर्दाखेरि। र यता जागिरबाट महिनावारी पैसा आउँछ। अनि त्यसपछि खुसी त दुवै पेसामा छु। यसमा चाहिँ प्रत्येक दिन व्यवसाय भनेको कुनै निश्चित रकम हुन्न। यसमा धेरै पनि निकाल्न सकिन्छ, कहिलेकाहीँ घाटा पनि लाग्छ। र यो व्यवसाय र जागिरमा चाहिँ व्यवसायमा ठ्याक्कै तोकेको समयमा पुग्नुपर्ने, जागिरमा तोकेको समयमा पुग्नुपर्ने, तोकेको समयमा आउनुपर्ने हुन्छ भने यसमा स्वतन्त्र हुन्छ। व्यवसायमा चाहिँ स्वतन्त्रता हुन्छ, व्यक्तिगत स्वतन्त्रता हुन्छ। आफूलाई अप्ठ्यारो परेको बेलामा जहाँ पनि पुग्न पाइन्छ। र पैसा पनि ठ्याक्कै यति भन्ने तोकेको हुन्न। व्यवसायमा धेरै पनि उत्पादन गर्न सकिन्छ आफ्नो क्षमता अनुसार, थोरै पनि बनाउन सकिन्छ। सहज भयो भने उत्पादन बढाउँदै लान पनि सकिन्छ। तर जागिरमा त्यस्तो आफूले सोचेको जस्तो चाहिँ पैसा र स्वतन्त्रतामा हुँदैन। यही छ फरक, यति हो। अधिकांश मान्छेहरू नेपालमा केही छैन, सम्भावनै छैन होइन, वैदेशिक रोजगारमा चाहिँ दौडधुप देखिन्छ। तपाईँ नेपालमै बसेर चाहिँ जागिर पनि गर्नुभयो, व्यवसाय पनि गर्दै हुनुहुन्छ। के छ सम्भावना छ कृषि क्षेत्रमा चाहिँ? कृषि क्षेत्रमा पशु व्यवसाय गरेर अथवा चाहिँ होइन हाँस पालेर कुखुरा पालेर राम्रो आम्दानी गर्न सकिन्छ? र आम्दानी गर्न सकिन्छ, नेपालमा छ। यो चाहिँ कस्तो हो भन्दाखेरि हामी नेपालीहरूको सबैको दिमागमा के भरिएको छ भने दिनभरि काम गर्ने, बेलुका तुरुन्त पैसा, महिनाभरि जागिर गर्ने तुरुन्त हातमा पैसा हुने चाहिँ हाम्रो कन्सेप्ट त्यो बसिदिएर अलिकति गाह्रो भएको। नभएदेखि खटेर गर्ने हो भने नेपालमा पनि जागिरमा भन्दा राम्रो, विदेशमा भन्दा राम्रो गर्न सकिन्छ। यहाँ सम्भावना धेरै छन्। हाम्रो अलिकति राजनीतिक परिवेश पनि नमिलेको र अनि त्यसपछि हामी प्रत्येक ठाउँबाट, प्रत्येक किसानदेखि लिएर प्रत्येक व्यक्तिमा चाहिँ केही न केही कमजोरी छ। प्रत्येक मान्छेलाई अब अर्कालाई दोष लाउन जति सहिलो हुन्छ, आफू सुध्रिन उति गाह्रो छ कि।
हामी आफू खटेर सहेर खटेर लगानी गरेर व्यवसाय गर्ने मान्छे त आत्तिन भएन नि। व्यवसायको उपलब्धि त 4-5 वर्षमा पनि त आउन सक्छ। त्यसैले चाहिँ मान्छे चाहिँ यो छैन भन्नको अर्थ के हो भन्दा 1-2 वर्ष गर्ने अनि त्यसपछि त्यो अलिकति निरन्तरता नदिने माइनसतिर अलिकति गयो भने डराइहाल्ने अनि त्यसपछि मान्छे पलायन हुने यसले चाहिँ असर गरेको हो। हामीहरू धेरै जसो नेपालीहरूको बानी कस्तो बस्तिएको छ भन्दाखेरि दिनभरि जागिर गर्ने बेलुका पैसा हातमा, काम गर्ने पैसा बेलुका हातमा र महिनाभरि जागिर गर्ने पैसा बेलुका हातमा भएदेखि चाहिँ त्यो उपलब्धि भएको मान्ने अनि त्यसपछि आफ्नो लगानी गरेर त उत्पादन हुन्जेलसम्म चाहिँ खटाउन नसक्ने एउटा समस्या त्यो पनि र अब अहिले त सबै क्षेत्रबाट कृषिलाई गर्नुपर्छ यो व्यवसायलाई। स्थानीय सरकारले पनि कृषि गर्नेलाई चाहिँ अनुदानका कुराहरूदेखि लिएर सरकारको सब हजुर भन्दा अगाडि है सरकारको सबभन्दा स्पेसल पोइन्ट भनेको के अरे कृषिमा चाहिँ अनुदान दिने अनि उ दिने के कृषिमा चाहिँ हामीहरूलाई चाहिँ कृषि कर्जा दिने हैन लोन दिने कृषि लोन दिँदाखेरि हामीलाई यति सजिलो भएको छ। कृषि लोन चाहिँ कृषि विकासले मात्रै नदिएर हाम्रो जुन कृषि विकास ब्याङ्क छ नि त्यसले मात्रै नदिएर अरू ब्याङ्कहरूले पनि हामीहरूलाई लोन प्रदान गर्नुभएको छ, प्रवाह गर्नुभएको छ। प्रत्येक ठाउँबाट हामीले चाहिँ अथवा हाम्रो जायजेथा हेरेर धितै राखेर भए पनि कोही बिना धितो यसरी ऋण दिँदाखेरि यति सहज भएको छ। यो चाहिँ सरकारको सबभन्दा राम्रो पोइन्ट हजुर एकदम राम्रो पोइन्ट हो र अरू क्षेत्रबाट पनि गइराख्नु भएको छ सहयोग त। अर्को कुरा कृषि विषयमा चाहिँ ज्ञान अथवा चाहिँ होइन विज्ञ बनाइदियो भने दक्ष बनाइदियो भने पनि तपाईँ हामी चाहिँ होइन कृषि क्षेत्रलाई पनि अँगाल्न सक्छौँ त। अहिलेको पिँढी अब मान्छेमा एउटा कन्सेप्ट के छ भन्यो भने जस्तै रिटायरमेन्ट पछि चाहिँ कृषि गर्ने हो, केही नलागे कृषि गर्ने हो, केही चलेन, विदेश जान सकेन होइन, जागिर पाएन, अब के गर्ने भने कृषि गर्ने भनेर मान्छेले त्यसलाई थर्ड होइन पेसाको रूपमा चाहिँ त्यसरी अथवा तेस्रो पेसाको रूपमा हेरिरहेको छ होइन। यसले प्रथम बनाउनका लागि होइन के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई चाहिँ कसको जिम्मेवारी हो? हजुर यसलाई प्रथम बनाउनलाई राज्यको पनि केही जिम्मेवारी छ। जिम्मेवारी केही भन्दा पनि धेरै नै छ कि सुधार्न पर्ने पक्षहरू धेरै छन्। प्रत्येक ठाउँबाट सुधार्न पर्ने पक्षहरू धेरै छन्। अब राज्यले पनि हामीहरूको सबभन्दा प्रमुख समस्या भनेको कृषिमा अहिले के देखिन्छ भन्दाखेरि बिउमा यति समस्या छ, कहाँबाट बिउ आउँछ एउटा कुरो त मूल्य चाहिँ नतोकेको बिउ आउँछ। हामीले त्यो बिउको मूल्य कति हो र कति तिर्नु पर्ने हामीलाई थाहा नै हुँदैन। अनि ल्याएर रोप्यो अनि त्यसपछि के अरे कोही 1 वर्षको फल राम्रो लाग्यो भने अर्को वर्षको फलै राम्रो लाग्यो। अनि त्यसपछि नेपालमा चाहिँ त्यस्तो हाइब्रिड राम्रो बिउहरू छैन, उपलब्ध छैन। अनि ती राम्रा होलान् भनेर ल्याएका बिउहरू यही न्यू नारायणी घिरौँलाको बिउ पहिलो वर्ष यति राम्रो निकाल्यो ओहो भनियो त्यो बिउ लगाइयो। अनि दोस्रो र अहिले लगाएको न्यू नारायणीको बिउ कति पनि फल्दै फलेन, 2-4वटा फल्ने फलेको पनि एकदम नराम्रो फल्ने त्यस्तो भयो। बाहिर प्याकेट उही छ अनि त्यसपछि कोही कुन देशको छ कुन देशको छ, नेपालको होइन, मूल्य पनि छैन। यसो गर्दाखेरि हामीलाई चाहिँ बिउमा सबभन्दा ठुलो समस्या छ। मलाई कस्तो लाग्छ भन्दा यसलाई कृषि यो क्षेत्रलाई अघि बढाउनलाई कृषि क्षेत्रलाई अघि बढाउनलाई बिउ नेपालमै हाइब्रिड बिउ उत्पादन गर्ने प्रविधि नेपालमा हुनु पर्यो के हाइब्रिड हुनु पर्यो। बिउ नै कृषि प्रधान देश भन्ने बिउ नै छैन अनि त्यसै कसरी कृषि प्रधान हुन्छ त नि? कहिले कहाँबाट बिउ ल्याएर लाछ किसान छत्रियो छ, कहिले कहाँबाट बिउ ल्याएर कुन बिउ लाछ किसान छत्रिएको छ। बिउमा चाहिँ अब उजै छैनन्, मूल्यै छैन, बिउमा मूल्यै हुन्न। हामीले लगाउने बिउमा विदेशी बिउहरू हुन्छन् अनि मूल्य के अरे मूल्य नै मूल्यविहीन भयो। कति हो भन्दा विदेशी बिउ हो के अरे अब यसमा हुन्न यति हो भनेर जति भन्यो त्यतिमा हामी तिर्न तयार छौँ। फेरि त्यो राम्रो भइदिए त हुन्थ्यो, राम्रै हुन्न। 1 वर्ष राम्रो निस्क्यो भने अर्को वर्ष निस्किँदैन, अर्कै भएर निस्किन्छ त्यही प्याकेटमा। अनि हामीलाई समस्या चाहिँ छानबिन गर्ने एउटा चाहिँ समिति हुनुपर्छ। राज्यको दायित्व एकदम बिउमा आत्मनिर्भर हुनुपर्छ। नेपाल बिउमा आत्मनिर्भर हुनुपर्छ अनि बल्ल हामीले यो क्षेत्रलाई चाहिँ अघि बढाउन सक्छौँ।
अर्को यो पशुपालनका विषयमा थोरै भन्नुहोस् न, के छ चुनौतीहरू के छन्, समस्याहरू के छन्? हजुर, मैले पहिला कृषिकै पाटो सक्छु। ओके। अनि त्यसपछि हाम्रो चाहिँ एउटा त्यो भयो, अर्को चाहिँ यो बजारीकरणमा पनि समस्या छ। बजार व्यवस्थापनमा समस्या छ। पोखराको हकमा बेच्नै गाह्रो भएको त हामीलाई खासै होइन, तर चाहिँ कस्तो हुन्छ भने कति बेला यति उर्लेर आउँछ ग्राहकले किनि नसक्नुहुन्छ, कति बेला चाहिँ एकदमै सस्तो हुन्छ यो तरकारीहरू। अब यस्तोमा चाहिँ सरकारले कोल्ड स्टोरको स्थापना गर्ने, वडामा कोल्ड स्टोर स्थापना गरिदिने, अनि त्यसपछि लोगो लगाइदिने, अनि ती तरकारीहरूलाई पछिसम्म पनि प्रयोग गर्न सक्ने बनाइदिने हो भनेदेखि त हाम्रो त्यस्तो सस्तो र त्यति उता हुन्न नि। कहिले धेरै महँगो, कहिले धेरै सस्तो हुन्न। सस्तो भएको बेलामा पनि त उसले केही न केही एक किसिमको बजार त पाउँछ, त्यसमा पनि एकदम समस्या छ हाम्रो बजार व्यवस्थापनमा। अनि अर्को चाहिँ प्राविधिक समस्या पनि छ। हामीलाई त्यस्तो प्राविधिक हामी प्राविधिकको त्यति नजिक नै हुँदैनौँ, प्राविधिक थोरै मात्रामा हुनुहुन्छ। अनि त्यसपछि हामीले ठ्याक्कै छिट्टो सल्लाह लिनुपर्ने, जस्तो वडा स्तरबाट एउटा प्राविधिक सञ्चालन गरिदिने, अनि त्यसपछि हामी किसानकोमा गइदिने, हाम्रा समस्या हेरिदिने। हामी किसान आफैमा व्यस्त छौँ, हामी यति व्यस्त हुन्छौँ, हामीले चाहिँ त्यस्तै समय निकालेर जति बेलासुकै हिँड्न पाउने स्थिति हाम्रो हुन्न। हामी 1-2 घन्टा मात्र यहाँ बस्दा हाम्रो कहिलेकाहीँ 4-5 हजारको हानि भइराखेको हुन्छ। त्यसैले चाहिँ हामीलाई चाहिँ सहज किसिमले प्राविधिकको व्यवस्थापन गरिदिनुपर्ने राज्यको चाहिँ दायित्व हो। हजुर, पशु व्यवसायका चाहिँ चुनौतीहरू के छन्? पशु व्यवसायमा पशुपालनमा अरू त राम्रै हो, तर यो व्यवसायमा पनि प्रतिस्पर्धा ठुलो छ। ठ्याक्कै यो दुधलाई यति भन्ने चाहिँ सरकारको एउटा छैन, नीति नियम छैन कि। अब त्यो दुधलाई कसैले 150मा बेचेको छ, कसैले 130मा बेचेको, कसैले 140मा बेचेको छ, कसैले 110मा बेचेको छ। त्यो मूल्य मापदण्ड छैन। अनि त्यसपछि हामीले पराल मधेसबाट ल्याउनु पर्ने हुन्छ। मधेसबाट पराल ल्याउँदाखेरि अनि पराल चाहिँ यो बर्खाको याममा एकदमै महँगो हुन्छ। अनि उस्तै परेदेखि यो उसमा त ल्याउन पनि पाइन्न, त्यो पनि एउटा चुनौती छ। अनि त्यसपछि हामीलाई यो दुधमा चाहिँ व्यापार गर्न सके पनि त्यो मूल्य निर्धारण भएन कि, एउटै किसिमको नभइदिइसकेपछि अनि त्यसपछि ठ्याक्क सरकारले ध्यान दियो भने अनि त्यसपछि ठ्याक्क एउटा किसिमको मापदण्ड बनाएर बेच्न सक्ने हो भनेदेखि चाहिँ अब विकास हुन्छ। अब कोही कहाँबाट ल्याएको छ दुध 90 रुपियाँमा यहाँ ल्याएर अब त्यो पाउडर राखेर के राखेर बनाएको दुधको मूल्य पनि एउटै छ, हाम्रो ओरिजिनल दुधको मूल्य नि एउटै छ। अनि त्यसपछि त्यसरी त किसान त हजुर त्यसरी त हामी त थ्याक्न त गाह्रो हुन्छ नि हामीलाई त। दुध कस्तो छ, दुधको क्वालिटी हेरेर मूल्य हुनु पऱ्यो के, क्वालिटी हेरेर मूल्य हुनु पऱ्यो। ओरिजिनल दुध कस्तो हो, अब विभिन्न किसिमका प्रयोगहरू गरेर पनि त दुध उत्पादन गर्न सकिन्छ। त्यसको मूल्य र हाम्रो दुधको मूल्य एउटै भइदिएपछि हामी त प्रतिस्पर्धामा जान सक्दैनौँ। यी हाम्रा चाहिँ किसानका यो पशुतिरका चुनौतीहरू हुन्। एउटा यसमा चाहिँ राज्यले गरेको राम्रो छ पोइन्टहरू पनि छन्। बिमा गरिदिएको छ पशुमा, बिमा अहिले हजुर राम्रो पक्ष। बिमामा पनि हामीले बिमा गरेको रकम पनि सरकारले फिर्ता दिएको छ, प्रदेश सरकारले फिर्ता दिएको छ हामीलाई, त्यो पनि एकदम राम्रो पक्ष हो। अनि बिमा भइसकेपछि हाम्रो पशु ट्याङ्गै गए पनि हामीले बिमा पाउँछौँ, बिमाले केही न केही थेग्ने भयो। अनि अनुत्पादक भए पनि बिमा पाउँछौँ र यो यसमा बिमा सरकारले चाहिँ आफ्नो ध्यान चाहिँ कृषितिर अहिले लगाएको देखिन्छ। हजुर, यसो समग्र हेर्नु हजुर पहिला धन्यवाद दिन चाहन्छु। यहाँले चाहिँ आफ्ना मिठा कुराकानी राखिदिनु भयो, समग्र कुरा राखिदिनु भयो। थ्याङ्क यू सो मच। हस्, थ्याङ्क यू। हस्, धन्यवाद। Cocoa, the most delicious coconut biscuits.
Cocoa, the most delicious coconut biscuits. पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। कटन प्यान्ट, जिन्स प्यान्ट, कटराइज प्यान्ट, बक्सर प्यान्ट बम्पर सेलमा 950, छानी छानी क्याजुअल प्यान्टहरू, लेदर सुज, स्पोर्ट सुज बम्पर सेलमा मात्र 1200, क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500 मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस् र्याम्प ब्रान्ड, रेट्रो ब्रान्ड, ब्ल्याक ब्रान्ड, 80 डिग्री ब्रान्ड साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262। सिद्धार्थ चोकमा सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै सेकेन्ड होम। लेखनाथको मुटु अर्गौं चोक अनि अर्गौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दूध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुनचाँदी तथा हीरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुनचाँदी दुकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैंकबाट एक घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 98 576 40 911। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा
नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, सिप्पेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। मसँग हुनुहुन्छ तिलक थापा, जो युवा व्यवसायी हुनुहुन्छ। के भन्नुहुन्छ उहाँका कुराकानी राख्न चाहन्छु। स्वागत छ यहाँलाई। हजुर हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर एकदम आराम। तपाईँ कुखुरा पालन पनि गर्नुहुन्छ, भैँसी पालन पनि गर्नुभएको छ है, टनेल पनि गर्नुभएको छ, कृषि पनि हजुर समग्र गर्नुभएको छ। समग्र मेरो चाहिँ अब मेरो मल्टिपल होइन, अब समग्र चाहिँ समेटेर होइन चाहिँ त्यसमा चाहिँ अब हामी चाहिँ फ्यामिली होइन, परिवार लाग्नु भएको छ त्यो व्यवसायलाई। हजुर सबै पारिवारिक फ्यामिलीहरू मिलेर हाम्रो चाहिँ व्यवसाय चाहिँ सुरु भएको छ। कहिले सुरु गर्नुभयो? मेरो 69 सालबाट सुरु गरे हो सर। अहिले चाहिँ झन्डै 7-8 वर्ष जति भयो होइन, ठिकै छ सर। 8 वर्ष चाहिँ भयो। हजुर। कृषि व्यवसाय अथवा चाहिँ पशुपालन गरेर टनेलहरू लगाएर राम्रो आम्दानी गर्न सकिन्छ? सोचे जस्तो आम्दानी हुन्छ? अब यसलाई अब जीवन निर्वाह गर्न सकिन्छ? अब यस्तो छ सर, अब सही तरिकाले अब लगानीलाई सही तरिकाले सदुपयोग गरेर र आफू राम्रोसँग चाहिँ त्यसमा चाहिँ सही तरिकाले खटेर गरियो भने अब जति चाहिँ अब विदेशमा अब साउदी कतरमा गएर होइन अब 15-20 हजार मात्र चाहिँ कमाउनभन्दा अब नेपालमा आफ्नै देशमा बसेर अब आफ्नो परिवार चलाउनको लागि, जीवन अब निर्वाह चाहिँ चलाउनको लागि चाहिँ अब हामीले चाहिँ चलाउन सकिन्छ। आफ्नो देशमा कष्ट गर्यो भने, हजुर आफ्नो देशमै बसेर होइन, अब त्यति दुःख कष्ट गर्यो भने, हजुर सङ्घर्ष गर्यो भने होइन, अब यो पेसा भनेको अब आजको भोलि हुने व्यवसाय होइन होइन, अब यसमा चाहिँ अब दुःख गर्नु पर्यो होइन। ठिक छ। भैँसी पाल्दा समस्याहरू के छन्? भैँसी पाल्दाखेरि समस्याहरू धेरै छन् सर। अब किन भन्दाखेरि अब पोखराको सन्दर्भमा अब एउटा कुरा त अब जग्गाको पनि अब भाडाको कुनै केही अब निर्धारण छैन होइन। अब चाराको समस्या पनि होला। हजुर एकदम अब बाहिरबाट चाहिँ परालहरू पुरै अब तराईतिरबाट लिनुपर्ने हुन्छ। अब विशेष गरेर अब यहाँ चाहिँ अब परालहरू महँगो पर्ने, उताबाट ल्याउँदाखेरि अब गाडीबाट झार्दाखेरि एकदम महँगो पर्ने। अब यो सिजनमा त अब यो मङ्सिरपछि त अब धेरै अब सस्तै पर्छ, जब माघ फाउनपछि चाहिँ एकदमै महँगो पर्छ, कस्ट चार्ज चाहिँ एकदम महँगो पर्छ। अब एकदमै चाहिँ त्यसमा चाहिँ गाह्रो छ। र अर्को कुरा चाहिँ अब यो बिमाको चाहिँ अब यसमा चाहिँ राज्यले केही सहज पाइदिएको छ। यसमा चाहिँ अब जस भगरा सुधारहरू पनि अब विभिन्न चाहिँ अब राज्यले चाहिँ व्यवस्था गरिदिएको छ। अब फार्म दर्ता गरेर होइन अब सबै अब ट्याक्सहरू तिरेर अब सही तरिकाले चाहिँ गर्न सक्ने भने अब राज्यले पनि यसमा चाहिँ केही कुराहरूमा चाहिँ सहयोग गरेको छ। र उत्पादनसँग चाहिँ बाहिर चाहिँ आफूले गरेको उत्पादन चाहिँ बेच्नको लागि एकदमै गाह्रो छ। बजार व्यवस्थापनमा एकदम गाह्रो छ। यो कसको जिम्मेवारी हो? तपाईँको सङ्घ संस्थाहरू पनि छन् नि त होइन र? अब भैँसी पालन व्यवसायी सङ्घहरू छ होइन, अब यिनीहरूको चाहिँ उहाँहरूको चाहिँ कामहरू कस्तो रहन्छ? उहाँले यो पहल गर्नुहुन्छ कि गर्नु? अब विभिन्न सङ्घ संस्थाहरू छन्। अब अहिलेसम्म हामीलाई अब त्यस्तो विभिन्न सङ्घ संस्थाहरूले हामीलाई अहिलेसम्म अब सहयोग गरेको अवस्था छ होइन। अब कति पनि अब यी राज्यहरूबाट अलिअलि अब आएका अनुदानहरू अब त्यहाँ पनि अब गइयो भने होइन, अब त्यहाँ चाहिँ अब अलिअलि भएका सुधारहरू अब बिमाका कुराहरू केही कुराहरू त सहज छन्। तर बजार व्यवस्थापनको लागि चाहिँ बाहिरबाट आउने चाहिँ दुधहरू, बाहिरबाट आउने चाहिँ अब जस्तै इन्डियाबाट आउने दुधहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न नसक्नेको कारणहरू धेरै छन् होइन। अब त्यो अब हाम्रो चाहिँ यहाँ कस्ट महँगो पर्छ होइन, उताबाट चाहिँ इन्डियाबाट आउने अब धेरै सस्तो पर्छ।
त्यो गर्दाखेरि अब यहाँ चाहिँ हामीले चाहिँ दाना चोकरहरूलाई अत्याधिक चाहिँ महँगो तिरेर खुवाउनु पर्ने हुन्छ होइन। अब चाहिँ इन्डियाबाट चाहिँ अब हाम्रो कस्टभन्दा एकदम अब लगभग 40-50 सस्तो आइदिन्छ। त्यो गर्दाखेरि यहाँको चाहिँ उत्पादनलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ एकदम गाह्रो छ। हाँस पनि पाल्नु भएको छ, कुखुरा पनि पाल्नु भएको छ होइन, मल्टिपल बिजनेस गर्नु भएको छ तपाईँले। कतिको रिस्क हुन्छ नि होइन कुखुरा पालनमा त? अब यो मल्टिपल व्यवसायमा व्यवस्थापन गर्न सकिएन भने अब एकदमै बढी रिस्क छ। अब रोगहरू व्यवस्थापन गर्न नसकिने होइन, अब त्यसलाई व्यवस्थापन गर्न एकदमै गाह्रो छ। अब अहिलेसम्म हामीले अब हामी सबै परिवार फ्यामिली चाहिँ लागेको कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ हामीलाई अब त्यस्तो चाहिँ गाह्रो छैन व्यवस्थापनमा होइन। अब जोस् अब सबै चाहिँ अब व्यवसाय चाहिँ सुरु गर्ने होइन, जम्मै चाहिँ अब स्टाफको भरमा छोड्ने भने अब यो व्यवसाय एकदमै कठिन छ। अब आफ्नो व्यवसाय आफै लगानी गरेर अब आफू नै सही तरिकाले खट्ने भने अब केही व्यवस्थापन चाहिँ गर्न सकिन्छ। अघि पनि तपाईँले गुनासो राख्नुभयो स्थानीय सरकारले चाहिँ केही पनि सहयोग गरेको छैन, अर्थात् चाहिँ के छ स्थानीय सरकारको सहयोग साथ सुझाव सल्लाह? अब स्थानीय सरकारले अब वडाध्यक्षज्यूका अथवा जनप्रतिनिधिसँग सरसल्लाह हुन्छ। अब जति यस्ता जति पनि अब यो सरकारको जति पनि वडाबाट जति मिडियामा आए जस्तो होइन, अब जति पत्र पत्रिकामा आए जस्तो अब त्यो यथार्थ चाहिँ सहयोग पाइएको छैन होइन। अब महानगरतिर अब यो तरकारी जुन अब यो सुपर जुनतिर हुँदै अब त्यतातिर जानियो भने होइन, अब प्रक्रिया पुऱ्याएर जाने भने अब धेरै थोरै होइन, अब यो टनेलहरू अनि यो जालीहरू ट्र्याक्टर हाते ट्र्याक्टरहरू अब धेरै थोरै चाहिँ अब सहयोग पाइएको छ। र अब त्यसमा जान पनि अब यति झन्झटिलो छ, जाँदा बित्तिकै काम बन्दैन, सहज छैन होइन। अब यो कागजपत्रले भन्नुहुन्छ, ऊ कागजपत्रले भन्नुहुन्छ होइन। अब हामी यता काम गर्ने हो कि अब त्यो डकुमेन्ट मात्र जुटाउनु जाने हो। अनि एउटा अहिले महानगरको समस्या के छ भन्दाखेरि अब यो अनुदान यो जस्तै यो पोखराको सन्दर्भमा के छ भन्दाखेरि अब यो विशेष गरेर कृषकहरूलाई विशेष गरेर तरकारी खेतीहरूको लागि अब फाउन्डदेखि एकदमै चाहिँ हावाहुरी असिना यसको एकदमै समस्या छ। टनेल पनि तपाईँले लाउनु भएको छ? टनेल पनि एकदम मेरो छ होइन। त्यसमा के छ भन्दाखेरि अब असिना आउँछ होइन, असिना छेक्ने जालीहरू जस्तै अब हामीले चाहिँ अहिले चाहिँ अनुदानको चाहिँ अहिले चाहिँ हामीले फर्म भरेर त्यहाँ अब डकुमेन्टहरू सबै भरियो होइन। हामीले मागको लागि हामीले डिमान्ड गरियो भने अब ठ्याक्कै अब चैतमा आइदिने होइन, तालपर वैशाखमा चाहिँ दिने त्यस्तो छ। अब तपाईँको सही समयमा अब असिना झिक्ने जालीहरू सही समयमा जस्तै अब मङ्सिरसम्म दियो भने होइन काम गर्न सजिलो हुन्छ, त्यो हाल्न सकिन्छ, केही मात्रामा सहज हुन्छ होइन। अब त्यसबाट महानगरबाट पनि अब त्यसरी अब टाइममा चाहिँ अहिलेसम्म चाहिँ दिएको चाहिँ सामानहरू त्यसरी टाइममा पाइएको छैन होइन। अब त्यो पछि चाहिँ अब सबै अब हावाहुरीले असिनाले अब सबै चाहिँ खाइसकेपछि अब खास त्यसको अर्थ चाहिँ अर्थ रहन्न है। युवाहरू वैदेशिक रोजगारमा खुब जान लालायित छन् होइन, स्वदेशमै केही गर्न सकिँदैन अथवा चाहिँ तपाईँ जस्तै मल्टी बिजनेस गरेर बस्न सकिने माहौल बनाउन सकिन्छ कि सकिँदैन, अथवा चाहिँ त्यसका लागि चाहिँ कसले पहल गर्नु पर्यो? राज्यले गर्नु पर्यो कि स्थानीय सरकारले गर्नु पर्यो कि सङ्घ संस्थाले गर्नु पर्यो कि हाम्रो युवा शक्ति त सब विदेश पलायन हुँदैछ? अब सबभन्दा ठुलो दायित्व भनेको अब राज्यको सबभन्दा ठुलो दायित्व अब राज्यको छ होइन। राज्यले गर्नुपर्ने हो यो अब युवा चाहिँ व्यवस्थापन, रोजगारको व्यवस्थापन। सँगसँगै अहिले स्थानीय सरकार पनि आएको छ होइन। स्थानीय सरकारले पनि सबभन्दा चाहिँ अब स्थानीय सरकार भनेको अब एकदम जनतासँग चाहिँ अझ नजिक रहेर चाहिँ व्यवस्थापन गर्ने भनेर चाहिँ आएको स्थानीय सरकार हो। अब स्थानीय सरकारको चाहिँ अहिले त्यति ध्यान चाहिँ गएको छैन। अब जति चाहिँ अब जस्तो कागजमा मात्र चाहिँ निर्धारित भयो, व्यवहारमा चाहिँ त्यस्तो अहिलेसम्म त्यस्तो भाव पाइएको छैन। अब युवा व्यवसायीहरूलाई चाहिँ सकेसम्म अब राज्यले चाहिँ विदेश जानको लागि चाहिँ रोक्नुपर्छ। विभिन्न चाहिँ अब कृषिका चाहिँ अब आधुनिकीकरणहरू होइन, उत्पादन भएको कुराहरूलाई व्यवस्थापनका कुराहरू अब यी कुराहरू चाहिँ व्यवस्थापन चाहिँ गरिदियो भने
अब वैदेशिक रोजगारमा आधुनिक ढङ्गले चाहिँ कृषिलाई चाहिँ अगाडि व्यवस्थापन गरिदिनु पऱ्यो र यहाँ भएको चाहिँ उत्पादनलाई चाहिँ सही तरिकाले चाहिँ व्यवस्थापन गरिदिनु पऱ्यो होइन, मूल्य निर्धारण गरिदिनु पऱ्यो होइन, बाहिरबाट आउने इन्डियाबाट आउने सामानहरूलाई चाहिँ अब बन्देज गरिदिनु पऱ्यो, यहाँ उत्पादन भएका चिजहरूलाई यहीँ खपत गरिदिनु पऱ्यो। अब त्यस्तो गऱ्यो भने अब युवाहरूलाई सहज हुन्छ। पक्कै पनि युवाहरू स्वदेश बस्छन्, स्वदेश नै विकास हुन्छ। यो मिठो कुराकानीको लागि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। पुरो जोड्न चाहन्छु, मसँग हुनुहुन्छ समीर कुमार थापा हुनुहुन्छ, सिम्स एग्रिकल्चरका प्रबन्धक निर्देशक हुनुहुन्छ। कसरी कृषि व्यवसाय अगाडि बढ्दैछ, के हुँदैछ, उहाँका कुरा उहाँकै मुखारबिन्दुबाट स्वागत छ यहाँलाई। धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ? हजुर आराम। यहाँले चाहिँ कृषि पेसा अँगालेको कति समय भयो अथवा कति वर्ष भयो? मेरो अहिले 5 वर्षको रनिङ हुन्छ। 4 वर्ष कम्प्लिट भयो। कुन चाहिँ गर्नुभयो तपाईँले? टमाटर खेतीबाट सुरुवात गर्नुभयो? हजुर, स्पेसली म टमाटर सुरुदेखि नै टमाटर हो, अझै पनि टमाटरमै कन्टिन्यू गरिरहेको छु। कति उत्पादन गर्नुहुन्छ वर्षमा? वर्षमा मेरो लगभग फर्स्ट उसमा चाहिँ मेरो 15,000 किलो। हजुर, 15,000 किलो मिनिमम त्यति पनि। अहिले चाहिँ मैले एक्सटेन्ड गरिरहेको छु। यसको मतलब मेरो लगभग डबल हुन जान्छ अब यो वर्ष 30-35। त्यो खपत यही हुन्छ कि अथवा चाहिँ बाहिर पठाउनु? यही हुन्छ सर, पोखरामा खपत हुन्छ। कसरी गर्नुभएको चाहिँ आधुनिक ढङ्गले अर्थात् चाहिँ के? हजुर, मेरो सुरुवात नै आधुनिक ढङ्गले गरेको थिएँ मैले। यसमा चाहिँ अब पुरो टनेल सहित गरेर भित्र सबै भित्रै तपाईँको मल्टिप्लिकेसन लगाएर ड्रिप इरिगेसन गरेर त्यसरी गरेको छु। कति लागत लाग्यो सुरुवात गर्दाखेरि? सुरुवात मेरो लगभग 8 देखि 9 लाख भित्र हुन्छ। 8 देखि 9 लाखबाट सुरुवात भयो? हजुर। र अहिले लगभग 30 लाख एराउन्डमा पुगिसक्यो। मतलब 5 वर्षको अवधिमा? हजुर, 30 लाख एराउन्डमा मेरो लगानी छ। कतिजनालाई रोजगार दिनुभएको छ? रोजगार कस्तो हुन्छ यसको सिस्टम के हुन्छ? सिस्टम भन्नाले रोजगारको सिस्टम? रोजगार सिस्टम यस्तो छ, अब मन्थली चाहिँ मैले 3 जना राखेको छु। अनि त्यसमा मौसम हुन्छ? हजुर, मौसम हुन्छ। होइन मन्थली रेगुलर त्यो चाहिँ मैले चाहिँ महिनावारी दिने हो तिनीहरूलाई। अनि अर्को चाहिँ अब काम अलिक ओभरलोड भयो भने चाहिँ अनि बाहिरबाट चाहिँ 6-7 जना मान्छेहरू ल्याएर त्यो कामलाई चाहिँ कम्प्लिट गर्ने। नेपालमै बसेर अथवा त्यो टमाटरै फलाएर राम्रो आम्दानी गर्न सकिन्छ? सकिन्छ सर, मजाले सकिन्छ। मेहनत हुनु पऱ्यो, लगनशील हुनु पऱ्यो, त्यो विषयमा अलिकति ज्ञान पनि हुनु पऱ्यो, मजाले सकिन्छ। कहिलेकाहीँ युवाहरूले चाहिँ यसो घुम्न बोलाउनुहुन्न, वडा नम्बर 15 लाई आउनुहोस्, या हेर्न आउनुहोस् भनेर चाहिँ उनीहरूलाई पनि केही गर्न सकिन्छ भन्ने मोटिभेटको लागि? आउँछन्, आयो, थुप्रो साथी आइरहेका छन्, थुप्रै साथीहरूलाई मैले ट्रेन पनि गरिसकेको छु। थुप्रैलाई प्रभाव परेको छ अथवा चाहिँ युवाहरू चाहिँ सकारात्मक छन् अथवा चाहिँ धेरै नै सिको गर्ने त हो? नेपालीको एउटा बानी के छ भने सिको चाहिँ गर्छ नि, होइन? पुरै सिको गर्ने हो, जस गरिरहेको छन्। आउँछन् साथीहरू, सोध्छन्, आफूले जानेको ज्ञानको कुरा अब सेयर गर्ने कुरा जस राम्रो छ भन्छु मैले। तर गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, त्यसै फल्ने होइन। त्यो मेहनत चाहिँ म्याक्सिमम् चाहिन्छ, त्यो अनुसार गर्नुपर्छ। राम्रो छ, गर्दा केही फरक पर्दैन। यो कस्तो हुन्छ मतलब चाहिँ कति सिजन हुन्छ? सिजन चल्छ कि के हुन्छ? यसमा यस्तो हुन्छ सर, टमाटर पनि 2 किसिमको हुन्छ, एउटा छोटो बाली, एउटा लामो बाली। एउटाको चाहिँ कस्तो हुन्छ भने तपाईँको लगाएपछि तपाईँको एकचोटि मतलब 1 महिनासम्म फल्छ भन्नु। जुन मैले लगाएको त्यो चाहिँ के छ, तपाईँको राम्रो मलजल अथवा रोग लागेन भने मिनिमम तपाईँ 6 महिना टिप्नु सक्नुहुन्छ। हार्भेस्टिङ त 6 महिना मात्रै हुन्छ मिनिमम। 15 नम्बर वडामा चाहिँ टमाटर फाल्छ भन्दाखेरि अन्यथा जाला है? फेरि फाल त सस्तो छ, सस्तो किनभने होइन आफ्नै ठाउँमा चाहिँ उत्पादन भएको छ, त्यसकारण सस्तो चाहिँ छ। सस्तै छ भन्नु, अब पुर्याउनु सकेको छैन के सस्तो भन्ने। अब वडा नम्बरमै पुगेको छैन। वडा नम्बर मैले मेरो टोललाई पुर्याउनु सकेन त, वडाको त कुरा सुन्नु न। ओहो, भनेपछि यसको डिमान्ड कति छ भन्ने कुरा त यहीँबाट बुझ्न सक्छौँ। तर त्यही हो, अलिकति च्यालेन्जिङ छ, किनकि हाम्रो अब रिस्क चाहिँ छ है? रिस्क छ, हरेक कुरामा रिस्क छ कि। तपाईँको कृषिमा चाहिँ अब उत्पादन यहाँ राम्रो भइरहेको छ। बिमा हुन्छ कि हुँदैन? के हुन्छ? हुँदैन होला। बिमा त हुन्छ, तर यो बिमा सन्तोषजनक छैन कि। जुन हुनुपर्ने बिमा त्यो चाहिँ छैन कि। त्यसमा के हो म त पुरै बुझ्दैन त्यो बिमा। 1-2 चोटि चाहिँ अफर आएको थियो, तर मैले त्यो केयर गर्ने कि त्यसमा। स्थानीय सरकार अथवा चाहिँ वडा अध्यक्षज्यूसँग चाहिँ कुराकानी गर्नुभएको छ यो विषयमा चाहिँ यसो छ, बिमा भइदिए चाहिँ सहज हुन्थ्यो,
त्यो विषय मैले कुरा गरेँ, म अलिक त्यतातिर अलिक ध्यानमा गएन, म आफ्नै काममा चाहिँ म एकदम व्यस्त छु होइन। मलाई त्यो विषयमा खासै त्यही इन्ट्रेस्ट पनि छैन, कसैले दिलाएर कसैले गर्ला भन्ने, आफै गर्ने हो, आफै देखाउने हो, आफैमा सन्तुष्टि छ। त्यही हाम्रो समय मात्रै बर्बाद हुन्छ कि त्यो पछि गयो भने, कसैको पछि लाग्यो भने समय मात्रै खेर जाने हो। त्यो त्यसबाट हामीलाई केही आउला भन्ने चाहिँ आश गर्नु पर्दैन, त्यो देखिरहेको छ नि त। बरु उल्टा राज्यलाई दिने काम छ हाम्रो, कर दिइरहेको छ, दिनु नि पर्छ, त्यसरी चलिरहेको छ। विकास चाहिँ हुन्छ नि त होइन। हजुर, स्थानीय सरकारको चाहिँ कस्तो अनुभव पाउनु भएको छ तपाईँले? बाटाघाटा विकासका कुराहरू, पानी कुरा, किन तपाईँलाई झन् महत्त्वपूर्ण कुरा हो पानी त होइन। अब के छ, पानी पुगेको छ तपाईँको? राम्रो सिँचाइ छ, सिँचाइको होइन त्यो त। अब बाटोघाटो नै अब विकास हुँदैछ बिस्तारै, बाटो बनिरहेको छ। स्थानीय सरकारबाट राम्रै पोजिटिभ आयो। के भइदिए चाहिँ तपाईँ चाहिँ थप एउटा चाहिँ होइन मोटिभेट अथवा चाहिँ म थप राम्रो गर्थेँ अथवा चाहिँ थप म जोस जागरका साथ म काम गर्थेँ, मेरा आज 3 जना छन्, भोलि 30 जना मेरा चाहिँ होइन कर्मचारी हुन्थे, के भइदिए अथवा चाहिँ कसले सहज गरिदिए? सहज त यस्तो हुन्छ सर, अब यसमा सहज कस्तो, अब कृषिमा मैले अझसम्म सहज भएको मैले देखेको छैन। यहाँ हाम्रो लेभलमा मात्रै होइन, अनुदान भन्ने कुरा सुन्नु भएको छ? सुनेको छु सर, पाइएको छैन भन्दा अफरहरू आइरहेको हुन्छ। त्यो यसो अब किन त्यो अफर कस्तो हुन्छ भन्दाखेरि हामीलाई सन्तोष हुनु पऱ्यो कि, किन गर्ने हामीले हो नि त, त्यो अनुसारको अनुदान आउनु पऱ्यो कि हामीलाई। अब मैले अब गत साल यो तपाईँको निर्देशनालयबाट मैले लगभग 30 लाखको अनुदान परेको थिएँ म, तर मैले त्यो रिजेक्ट गरिदिएँ कि। 30 लाखको अनुदान रिजेक्ट गर्नु? मैले रिजेक्ट गरिदिएँ किनकि त्यो मलाई सन्तोषजनकै छैन कि। 30 लाख लगानी गरेर तपाईँको 30 लाख रिटर्न आउने कहिले हो त? त्यो त जिम्मेवारी हाम्रो पनि हुन्छ नि त। जस्तो अनुदान मैले लिएँ त्यो अनुसार मैले उत्पादन त गर्नु पऱ्यो नि त होइन। तर कृषिबाट त्यो उत्पादन गरेर चाहिँ त्यसरी रिटर्न गर्न सकिँदैन कि। यस्ता कृषक छन् जो चाहिँ अनुदान नलिकन पनि आफ्नो बाहुबलीमा चाहिँ अगाडि बढ्न चाहन्छ होइन। यो उदाहरणीय कुरा हो। तपाईँको घर परिवारको चाहिँ सुरुवातमा चाहिँ तपाईँले चाहिँ यो कन्सेप्ट ल्याउनु भयो, अर्थात् चाहिँ होइन कुरा त राख्नु भएको होला, म अब चाहिँ के अरे टमाटर खेती गर्छु, त्यो गर्दाखेरि घर परिवारको साथ सहयोग त उहाँहरूको प्रतिक्रिया के थियो? मलाई त्योबाट जान्ने मन लाग्यो। हुन्छ नि, वैदेशिक रोजगारमा जा भन्छन्, बरु चाहिँ समाजले पनि एउटा चाहिँ होइन विदेश जान्छु भन्ने बित्तिकै चाहिँ मान्छे ओहो लाहुरे भन्ने एउटा प्रचलन छ। के थियो त्यति बेला रियाक्सन के थियो? होइन, म त पहिलादेखि मलाई कस्तो थियो भने अलिकति म अलिक प्रकृति प्रेमी थिएँ कि, पहिला अलिक मनपर्छ मलाई प्रकृतिसँग बोट बिरुवाहरूसँग खेल्ने। त्यो किसिममा अब अलिकति अब हेर्दै जाँदाखेरि मलाई चाहिँ कृषि व्यवसायमा अलिक पस्नु मन लाग्यो। कृषिमा के गर्ने भन्दा टमाटर खेतीमा पसेँ म। जस मजै आयो। परिवारबाट त अब स्टार्टिङमा त खासै सपोर्ट थिएन, सुरुवातमा त गाह्रो भयो। तिनीहरूलाई अब कन्भिन्स गर्नु भयो यस्तो छ यस्तो छ। पछि जब त्यसको रिजल्ट आयो अनि अलिकति सपोर्ट आयो, अहिले चाहिँ फुल्ली सपोर्टै छ, केही छैन, राम्रै छ। छिमेकीको पनि प्रतिक्रिया त्यति बेला सुरुवातमा त हरेक कुराको चाहिँ एउटा रिजेक्सन हुन्छ होइन, रिजेक्ट गर्छन्, मान्छेले एक्सेप्टै गर्दैन नि त, यो समाज त यस्तो। मैले जब त्यो संरचना सुरु गरेको थिएँ नि, खडा गर्दै थिएँ नि, त्यो बेला मलाई चाहिँ सबैले चाहिँ खुसिएछ भन्थे सबैले, किनकि त्यो संरचना बनाउँदाखेरि मैले यस्तो तरिकाले बनाएको थिएँ कि सबै एक लाइनमा सबै त्यो बाँसहरू फलामहरू सबै यसरी खडा मात्रै गरिदिएको थिएँ कि उनीहरूले बुझेको के गर्दैछ भन्ने कुरो बुझेकै थिएन। जब खडा गरेँ मतलब टाइम 6-7 महिना मात्रै लाग्यो त्यो संरचना बनाउनु मात्रै, बुझ्नु। 6-7 महिना अब त्यो त समय गयो होइन, त्यो भाडा तिरिराख्नु पऱ्यो, त्यो त लसै हो नि त मेरो लागि त। तर मैले त्यो लस मैले हेरेन कि, किन संरचना भन्दा त्यो त टाइम लाग्छ नि त, त्यो कुरा त मैले बुझेँ, दिनाले त बुझेको छैन। पछि मैले संरचना बनाएर तपाईँको देशमा चाहिँ मैले उत्पादन दिएपछि सबै हेरान पऱ्यो, छक्क भयो, थियो खुसी भएको थियो सबैजना, टोलको मान्छेहरू सबै यस राम्रो गरेछ भन्ने भयो। कुरा गर्ने इच्छा हुँदाहुँदै पनि समय अवधिका कारण तपाईँलाई धन्यवाद दिनै पर्ने हुन्छ र यहाँको यो जो सकारात्मक जोस जाँगर छ, जो युवाको आइडलको रूपमा रहनुभएको छ, यहाँका आगामी यात्रा पनि सफल रहोस्। कृषि व्यवसायलाई तपाईँ यसरी नै निरन्तरता दिनुहुनेछ आशा अपेक्षासहित धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शकबिन, हामी पोखरा महानगरपालिकाको वडा नम्बर 15 मा छौँ। यहाँका आर्थिक गतिविधि अर्थात् आर्थिक विकास कसरी हुँदैछ समग्र कुराकानी राखिसक्यौँ। अर्को हप्ता अन्य ठाउँका गतिविधि लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने वडा अध्यक्ष प्रकाश पौडेलज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। निर्देशक चिरञ्जीवी भुटेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।